आधुनिक उपकरणले सुसज्जित देशकै सबैभन्दा सुविधा सम्पन्न र सर्वाधिक सुरक्षित मानिएको विमानस्थल हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। त्रिभुवन विमानस्थलसँग अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपका अत्याधुनिक उपकरण र पर्याप्त जनशक्ति समेत छन्। तर नेपालमा भएका मध्ये सबैभन्दा उत्कृष्ट यही विमानस्थलमा नै सबैभन्दा धेरै दुर्घटना भएका छन्। यी मध्येको एक ठूलो दुर्घटना हो बुधबारको सौर्य एयरलाइन्सको दुर्घटना। विमानस्थलको डिलमै भएका हवाई दुर्घटना मध्ये एउटा दुर्घटना मात्रै मानवीय क्षति हुनबाट जोगिएको थियो। त्रिभुवन विमानस्थलमा पहिलो ठूलो दुर्घटना 14 जनवरी 1995 भएको थियो। त्यसबेला तत्कालीन शाही नेपाल वायुसेवा निगमको जहाज दुर्घटना हुँदा 2 जनाको ज्यान गएको थियो भने 23 जना घाइते भएका थिए। त्यस्तै 21 अप्रिल 2004 बुद्ध एयरको जहाज दुर्घटनामा 1 को मृत्यु भएको थियो। 4 मार्च 2015 टर्किस एयरको व्हाइटबडी अवतरणका क्रममा रनवे भन्दा बाहिर जाँदा दुर्घटनामा पर्यो। विमानमा सवार 235 यात्रु घाइते भएका थिए। उक्त दुर्घटनामा मानवीय क्षति भने हुन पाएन। जहाज धावन मार्गमा अड्किँदा 4 दिनसम्म विमानस्थल बन्द भएको थियो। त्यस्तै मार्च 2018 बङ्गलादेशबाट आएको युएस बङ्गला एयरलाइन्सको जहाज पनि अवतरणका क्रममा दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा चालक दलसहित 71 यात्रुमध्ये 51 जनाको ज्यान गएको थियो। यो विमानस्थलमै भएका दुर्घटनामध्ये सबैभन्दा ठूलो दुर्घटना हो। पछिल्लो पटक दोस्रो ठूलो मानवीय क्षति भएको 9 साउन 2081 सौर्य एयरको जहाज दुर्घटना हो, जहाँ 1 जना घाइते भएका छन् भने 18 जनाको ज्यान गएको छ। बुधबार सौर्य एयरलाइन्स सहित नेपालमा हालसम्म 61 हवाई दुर्घटना भएका छन्। यी दुर्घटनामा 915 जनाको ज्यान गएको छ। सन् 1955 यात्रुको ज्यान जाने गरी 36 आन्तरिक र 8 अन्तर्राष्ट्रिय विमान तथा 17 हेलिकप्टर दुर्घटना भएको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको तथ्याङ्क रहेको छ। करिब 1.5 महिना अघि 28 जेठ 2081 दिन त्रिभुवन विमानस्थलमा फुल रेस्क्यु इमर्जेन्सी अभ्यास गरियो। अभ्यासमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत दमकल, एम्बुलेन्स र चिकित्सा टिमको सहभागिता थियो। अभ्यासका क्रममा कुनै काल्पनिक स्थानबाट उडेको विमानमा इन्जिन खराब भई दुर्घटनाग्रस्त भएको क्षणको उद्धार कार्यलाई देखाइएको थियो। रेस्क्यु हेर्दा लाग्थ्यो विमानस्थल आसपास कुनै पनि दुर्घटना भए क्षति नै नहुने गरी उद्धार हुने रहेछ। घटनास्थल र प्रकृति उस्तै थियो। अभ्यासमा पनि काल्पनिक विमानमा आगो लागेको थियो अनि वास्तविकतामा पनि विमानमा आगो लागेको थियो। जहाज दुर्घटनामा सबैभन्दा जोखिम आगोको हुन्छ। आगोसँग जुझ्न व्यक्ति एक्लैले पक्कै सक्दैन। यसका लागि कार्ययोजना र प्रविधि आवश्यक पर्दछ। तर तिनको प्रयोगले समेत काल्पनिक दुर्घटनाको अभ्यासमा जस्तो प्रभावकारी उद्धार बुधबारको वास्तविक दुर्घटनामा देखिएन। फेरि काल्पनिक अभ्यासमा जस्तो सरकारवालाहरूको मात्रै उपस्थिति वास्तविक दुर्घटनामा देखिएन। विमानस्थलभित्र पनि सर्वसाधारणदेखि भिआइपीहरूको जमघटले अर्को सकस निम्त्याएको थियो। हरेक वर्ष 20 लाख रुपियाँसम्म खर्च गरिने यस्तो अभ्यासको वास्तविक दुर्घटना प्रभावकारी नदेखिएपछि यी अभ्यासको औचित्यमाथि नै प्रश्न उठाएको छ। विमानस्थलको फेन्सिङ बाहिरबाट हेरिरहेका प्रत्यक्षदर्शीहरू भनिरहेका छन् जहाज खसेपछि कतिपय यात्रु छटपटाएको स्पष्ट देखिन्थ्यो, तर न त उनीहरू विमानस्थल पुग्न सके न त उद्धार टोली नै पुग्यो। प्रत्यक्षदर्शीले हेर्दा विमानमा आगो लागेकै थिएन भने उद्धार टोली पुग्दा विमानबाट आगोको ठूलो मुस्लो निस्किसकेको थियो। त्रिभुवन विमानस्थलमा फायर फाइटिङ र रेस्क्यु टिममाथि प्रश्न उठेको यो पहिलो पटक भने होइन। यसअघि 2074 बङ्गलादेशबाट काठमाडौँ आएको युएस बङ्गला जहाज दुर्घटनाको अवस्था पनि यस्तै थियो। जुन दुर्घटनापछि भएको आगलागीमा 51 जनाको ज्यान गएको थियो, जबकि 20 जनाको सकुशल उद्धार गरिएको थियो। त्रिभुवन विमानस्थल फायर फाइटिङ क्याटेगोरीमा 9 स्थानमा आउँछ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको वर्गीकरणमा सबैभन्दा सुविधा सम्पन्न विमानस्थललाई 10 औं क्याटेगोरीमा राखिन्छ। त्योभन्दा 1 स्थान तल त्रिभुवन विमानस्थल आउँछ। यस हिसाबले त्रिभुवन विमानस्थल सुरक्षित विमानस्थलभित्र पर्छ, तर दुर्घटना र दुर्घटना पछिको उद्धारमा देखिन नसकेको तत्परताले विमानस्थलभित्र रहेको फायर फाइटिङको क्षमता र हरेक वर्ष हुने विमान दुर्घटना उद्धार अभ्यासमाथि भने प्रश्न उठिरहेको छ।